नमस्कार विद्यार्थी भाई बहिनीहरू, आज म फेरि उपस्थित भइसकेको छु। म विद्यार्थी भाई बहिनीहरूलाई यो स्टैटिस्टिक्स अन्तर्गत अर्थमेटिक मिन पढाउँदै छु। भनौ मैले गएको दुईटा लेसनमा दिएको डाटाबाट हामीसँग मैले भनिसकेँ तीन प्रकारको जुन डाटा छ, इन्डिभिजुअल, डिस्क्रिट र कन्टिन्युस, त्यसमा अर्थमेटिक मिन कसरी निकाल्ने भनेर सिकाएँ। आज मैले त्यसको एउटा टेस्टको रूपमा पनि भनौँ न एक किसिमले, यहाँ मैले तिनवटा भेरी इम्पोर्टेन्ट क्वेसन्स मैले यहाँ मार्क गरेको छु। तिनवटा भेरी इम्पोर्टेन्ट क्वेसन्स मैले लिएर आएको छु। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, यो क्वेसन कपी गर्नुहोस् त। यो क्लास 8, 9, 10 तिनवटै क्लासका विद्यार्थी भाइ बहिनीहरूलाई काम लाग्छ। क्लास 8 र 9 को विद्यार्थी भाइ बहिनीहरूले 1 र 2 हेर्नुहोला, र क्लास 10 को विद्यार्थी भाइ बहिनीहरूले 1, 2, 3 तिनवटै क्वेसन हेर्नुपर्छ। यो लङ क्वेसनमा, यिनीहरू सर्ट क्वेसनमा आउनसक्छ। ल, यो क्वेसन कपी गर्नुहोस् त, स्क्रिनसट लिँदा पनि हुन्छ, र एकछिन भिडियो बन्द गरेर क्वेसन कपी गर्नुहोस्, अनि त्यसपछि सेल्फ ट्राई गर्नुहोस् है त। यसलाई लगभग 10 देखि 15 मिनटको टाइम दिनुहोस् त। यो तिनटै क्वेसनको आन्सर तपाईँहरूले कस्तो निकाल्नु हुँदो रहेछ हेरौँ। अब विद्यार्थी भाइ बहिनीहरूले तपाईँहरूले निकालेको आन्सर र मेरो आन्सर अनि म्याच गराउँला। ल, रेडी, योर टाइम स्टार्ट्स नाउ। हुन्छ विद्यार्थी भाइ बहिनीहरू, ल, यो तपाईँहरूले यो क्वेसन ट्राई गरेको भए अब यसको आन्सर म देखाउन गइरहेको छु है त। ल, हेर्नुहोस्। ओके विद्यार्थी भाइ बहिनीहरू, यो क्वेसन नम्बर 1 हेरौँ त। इफ 15 इज द एभरेज अफ 18, 13, K, 17, 20, देन फाइन्ड द भ्यालु अफ K भन्छ। हेर्नु त, यो गिवन जुन डाटा छ नि, यहाँबाट यहाँसम्मको जुन यो हो, यो डाटाको एभरेज भनेको मिन चाहिँ कति छ अरे, 15 छ भने यो के को भ्यालु कति हुन्छ भनेर सोधेको छ है त। यसको लागि त यो त इन्डिभिजुअल डाटा हो। अब हामीले सोल्युसन गऱ्यौँ भने यहाँ हेरौँ त, यान कति छ त हाम्रो, यान नम्बर अफ आइटम्स 1, 2, 3, 4, 5, 6, 7, यान इज इक्वल टु 7 रहेछ हो विद्यार्थी भाइ बहिनीहरू। अनि हाम्रो चाहिँ बार एक्स जुन मिन छ त्यो त अलरेडी गिभन छ, 15 इज द एभरेज भनेपछि त 15 चाहिँ हाम्रो के भइहाल्यो, एभरेज भइहाल्यो। त्यसो भने ल, वी नो, वाट डु वी नो, बार एक्स निकाल्ने फर्मुला त हाम्रो के हो, समेसन एक्स अपन एन हो, इन्डिभिजुअल डाटा। उसो भने बार एक्सको ठाउँमा हामीले 15 राख्न पाइहाल्यौँ हो, इज इक्वल टु समेसन एक्स भनेको सबैलाई प्लस गरौँ त ल, 18 + 13 + K + 17 + 15 + 10 + 20 भन्यो है त, +10 + 20 डिभाइडेड बाई एन भनेको त कति छ, 7 छ। ल, अब आन्सर निक्लिहाल्यो नि विद्यार्थी भाइ बहिनीहरू, अर इक्वेसन बन्यो। अब इक्वेसन सल्भ गरौँ त, यो 7 लाई यता ल्याउँ त, क्रस मल्टिप्लाई गरौँ, 15 × 7 = 105 हुन्छ विद्यार्थी भाइ बहिनीहरू। अब यो के प्लस गर्नु मिल्दैन, 105 इज इक्वल टु यो नम्बरहरू सबै प्लस गर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, 18 + 13 + 17 + 15 + 10 + 20 गर्नुभयो भने 93 आउँछ, प्लस यो के एज इट इज हुन्छ। अब हामीलाई चाहिएको त के हो, ए के इज इक्वल टु कति भयो त यी भन्दा, 105 - 93 इक्वेसन सल्भ गर्ने, +93 त आयो, -93, देयर फोर के को भ्यालु कति आयो त भन्दाखेरि 105 - 93 = 12। ल, यसरी हामीले फर्स्ट क्वेसन सल्भ गर्छौँ। ओके, अब विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, यो प्रश्न नम्बर 2 कसरी सोल्युसन निकाल्नु भयो त, यहाँ एज र नम्बर अफ स्टुडेन्ट दिएको छ, र हाम्रो यहाँ मिसिङ फ्रिक्वेन्सी पी, जस्तो 8 वर्षको बच्चा 12 जना छ, 12 इयर्सको बच्चा 16 छन् भनौँ न, अब अनि 15 इयर्सको यहाँ अब फ्रिक्वेन्सी नै छैन, कति छ त भनेर क्वेसन सोधेको छ। यो मैले जुन होरिजेन्टल फर्ममा राखेको क्वेसन छ त्यसलाई मैले भर्टिकल फर्ममा लेखेँ, 1300 मका राखेको क्वेसनलाई मैले ठाडो रूपमा राखिराखेँ। अब यसको त उही हो, एक्स र एफ दिएको छ, यो त डिस्क्रिट डाटा हो, अब एफ र एक्स मल्टिप्लाई गर्नुपर्छ हो। ल, मल्टिप्लाई गरौँ त,
पहिला यान निकाले पनि हुन्छ, निकाल्दियौ त ल यान। ल विद्यार्थी भाइ बहिनीहरू, यान निकाल्दाखेरि फ्रिक्वेन्सीलाई प्लस गर्नुपर्छ। यो फ्रिक्वेन्सीलाई प्लस गर्नुभयो भने यो पी चाहिँ प्लस गर्न मिल्दैन है त, पी प्लस गर्न मिल्दैन, पी को पी राखौँ। ल यो सबै प्लस गर्नुहोस् त, 80 आउँछ, पी प्लस 80, यो भनेको यान भयो। अब मल्टिप्लाई गरौँ त, 12 8 96, 12 × 8 गर्नुहोस्, 12 × 16 192, 15 × p 15 p भइहाल्यो, 18 × 24 432, 20 × 16 16 × 32 320, 25 8 जा त 25 × 8 200 भइहाल्यो, 34 जा 120। ल तपाईँहरूले यसलाई पनि प्लस गर्नुहोस् त, ल समेसन एफ एक्स यसलाई प्लस गर्नुहोस् त, कति आउँछ? यो 15 p प्लस गर्न मिल्दैन है त, 15 p यो छुट्टी भइहाल्यो, प्लस यो नम्बर मात्रै प्लस गर्नुहोस् त, 96, 192, 432, 322 र 200, त्यसपछि 120, यो प्लस गर्नुभयो भने तपाईँहरूको आउँछ 1360 आउँछ। ल 1360, ल यो प्लस गरेर हेर्नुहोस् है त, 15 p प्लस गर्न मिलेन, बाँकी नम्बरहरू प्लस गर्नुहोस्, यस्तो आयो। अब यसको त अलरेडी हामीलाई हाम्रो गिभन के छ त भन्दाखेरि, मिन त पहिले दिएको छ त, गिभन जुन हाम्रो बार एक्स छ त्यसको भ्यालु त कति दिएको छ त, द मिन अफ द गिभन डिस्ट्रिब्युसन इज 16.6 भनेर दिएको छ हो। माथि क्वेसनमा हेर्नुहोस् त एकचोटि, तपाईँले मैले क्वेसन यहाँ रब गरिसकेँ, सुरुमा तपाईँले कपी गर्नुभएको भए यसको मिन चाहिँ 16.6 दिएको छ। अब मिन भनेको त अब लेखौँ त उसो भने, अर मिन भनेको समेसन एफएक्स अपन एन हो, त्यसको भ्यालु कति दियो 16.6। समेसन एफएक्स भर्खरै आयो अरे, समेसन एफएक्स कति आयो, 15 p प्लस 1360, 15 p प्लस 1360 भइहाल्यो, अपन यन भर्खरै यता निकालेछौँ, पी प्लस गर्न मिलेन, अरू बाँकी प्लस गर्दाखेरि पी प्लस 80, पी प्लस 80 इजिकल टु अब 16.6। ल यसको तल अब 1 सपोज गरेर, अब यो इक्वेसन सल्भ गर्नु पऱ्यो, क्रस मल्टिप्लाई गरौँ त, ल यसले यता मल्टिप्लाई गरौँ, अब 15 p प्लस 1360 1 जा गऱ्यो भने यही नै हुन्छ, 15 p प्लस 1360 हुन्छ इजिकल टु, अब यसले यता गर्दाखेरि 16.6 × p 16.6 p भइहाल्यो, अनि प्लस 16.6 × 80 गर्नुहोस् त, ल 16.6 × 80 गर्नुभयो भने 1328 आउँछ। ल 16.6 × 80 गर्नुहोस् त, 1328 आउँछ। ल अनि त्यसपछि अर अब साथी मिलाउँ त, ल 15 p को साथी यो 16.6 यता ल्याउँ त, माइनस 16.6 p भइहाल्यो इजिकल टु 1328 राइट ह्यान्ड साइडमा छ होइन, यहाँ प्लस लानुहोस् त, माइनस 1360। अब 15 16 माइनस गर्नु पऱ्यो, लाइक टर्म छ, नेगेटिभ आउने भयो किनभने स्मल माइनस बिग, माइनस 15 माइनस 16.6 गर्दाखेरि 1.6 p भयो ल हो, अनि इजिकल टु 1328 माइनस 1360 गर्दाखेरि पनि यो स्मल यो बिग, अब स्मल माइनस बिग गर्दा आन्सर नेगेटिभ नै आउने भयो, यहाँ 28 छ त्यहाँदेखि माइनस 32 भयो है, त्यसलाई भनेपछि हो यो माइनस र यो माइनस अब क्यान्सिल भयो, अथवा अब पीको भ्यालु हामीले निकालौँ, देयरफोर अर पी इजिकल टु 32 डिभाइडेड बाई 1.6। ल डिभाइड गर्नुहोस् त, ठ्याक्क पीको भ्यालु कति आउँछ, 20 आउँछ। ल ए यसरी हामीले पीको भ्यालु निकाल्यौँ, यस्तो डिस्क्रिट डाटामा यस्तो तरिकाले सल्भ गर्नुभयो त, यो पी यदि तपाईँहरूले पी इजिकल 20 निकाले भए एकदम राइट आन्सर निकाल्नुभयो।